सम्मान गरिदिनका लागि आजका प्रमुख अतिथि आदरणीय गुरु प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय गुरु विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समिति प्रशंसा पत्र गत 25 अप्रिल 2015 का दिन गएको विनाशकारी भूकम्प विनाशकारी 7.8 रेक्टर स्केल भूकम्पबाट पीडितहरूको उद्धार तथा राहत कार्यमा पुर्याउनु भएको अतुलनीय योगदानको प्रशंसा गर्दै तपाईँ श्री शेष गले अध्यक्ष गैर आवासीय नेपाली सङ्घलाई सर्वोत्कृष्ट उद्धारकर्ता घोषणा गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछौँ। विश्वास दिप्तिगला अध्यक्ष सभापति प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई प्रमुख अतिथि खगेन्द्र अधिकारी अमृत सचिव। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष आदरणीय दाजु शेष घरेज्यूलाई विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट सम्मान पत्र प्रशंसा पत्र प्रदान गरेर सम्मानित गरिदिनु भएकोमा आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईलाई धन्यवाद। र यसभन्दा पछाडि म ढिलो नगरिकन सम्मानित व्यक्तित्व आदरणीय दाजु शेष घरेज्यूलाई आफ्ना मन्तव्यको लागि मञ्चमा निम्ताउँछु। शेष घरेज्यू आजको यस सभाका सभापतिज्यू तथा यस विश्व नेपाली साहित्य सङ्घका अध्यक्ष विश्वास दिप्तिगलाज्यू आजको यस सभाका प्रमुख अतिथि प्राध्यापक गोविन्दराज भट्टराईज्यू अनि सम्पूर्ण साहित्यप्रेमी साथीहरू मलाई कस्तो लाग्यो भने पहिलो कुरो त यो मैले पाएको यो सम्मान पहिलो सम्मान हो। मैले खासै आशा गरेको थिएन, यो सरप्राइज पनि भयो मलाई, किनभने म त एउटा म भन्दै आइरहेको छु, म त एउटा संसारको अगाडि तपाईँहरूको अगाडि संसारको अगाडि एउटा फेस मात्रै म मुहार मात्रै थिएँ त्यो होल प्रोसेसमा। पछाडि काम गर्ने र अगाडि पनि सरेर काम गर्ने ठाउँमै गएर काम गर्ने साथीहरू धेरै थिए। त्यसैले हुन त म सोहर्ष यसलाई स्वीकार्छु, म धेरै खुसी छु यहाँहरूले त्यसरी देख्नुभएको, म यसले बढी मलाई अरू पनि काम गर्नको लागि उत्प्रेरित गराउँछ, किनभने मानव जातिलाई व्यक्तिलाई जहिले पनि एकै दिन प्रत्येक दिन फरक फरक हुन्छ, जहिले पनि तपाईँलाई अलिकति रिचार्ज गर्ने अलिकति बढी उत्साहित गराइराख्नै पर्छ। त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। तर पनि म फेरि पनि भन्छु कि तपाईँहरू आफै हुनुहुन्थ्यो त्यो प्रोसेसमा, विदेशमा बसेर जस्तो कतिपय साथीहरू अहिले यहाँ पनि हुनुहुन्छ, त्यतिखेर बाहिरै हुनुहुन्थ्यो, यहाँ आउन सक्नु भएन, तर बाहिरबाट भावनाले र आर्थिक सङ्कलन गरेर राहतको सामानहरू सङ्कलन गरेर आफ्ना साथीभाइको नेटवर्क युज गरेर हरेक हिसाबले मद्दत गर्नुभयो, त्यो एउटा सकियो। अबको च्यालेन्ज भनेको अब पुनर्निर्माणमा हो, त्यो अझ ठुलो आशा राखेको छ र हामीले गर्नुपर्ने काम त्यो चाहिँ धेरै धेरै गाह्रो काम छ, तर आशा छ यहाँहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूको मद्दतबाट हामीले यो पुनर्निर्माणमा केही गर्न सक्छौँ जस्तो लागिरहेको छ, म त्यसैमा लागिरहेको छु। र अहिले फेरि पुनः निर्वाचित हुन पाउँदाखेरि मेरो जिम्मेवारी अझै पनि थपिएको मैले महसुस गरेको छु। र त्यो भयो भूकम्प र यो संसर्ग सम्बन्धी, म दुई मिनट यहाँहरूको सङ्घको बारेमा पनि मैले यसो बुझ्न खोज्दाखेरि अलिकति मलाई लागेको कुरा भन्न चाहन्छु। मैले सोधेँ विश्वासजीलाई तपाईँहरूको सङ्घ कति जति भयो भन्दा 20-22 भइसक्यो होला भनेर भन्नुहुन्छ, मैले कसरी देखाएको छु भने भविष्य तपाईँको भविष्य चाहिँ एकदमै छिटो एक्सपान्सन भइराखेको जस्तो लाग्छ।
एनआरएनए जस्तो रूपमा नजाओस् भन्छु म. हामी चाहिँ अलिकति अलिकति बृहत् हुँदाखेरि पनि धेरै किसिमको इन्ट्रेस्ट त्यसलाई मिलाउन अलिक गाह्रो भइरहेछ. अलिकति राजनीति पनि धेरै घुस्ने हरेक भइरहेछ. अब साहित्य प्रेमीहरूलाई त्यो त्यस्तो कुरामा चाहिँ उति साह्रो नहुनुपर्ने, एउटा स्वभावैले अलिकति मिलेर काम गरौँ. अब एउटै इन्ट्रेस्ट भएपछि बढी फोकस हुनुहुन्छ होला तपाईँहरू, अलिकति नम्र स्वभावको होइन, अलिकति भावना बढी भावनात्मक. त्यो हुँदाखेरि त्यो हाम्रो जस्तो इलेक्सनै हुने इत्यादि कुराहरू तपाईँहरूको संस्थाको कार्यकारी संस्था चलाउनलाई त चाहिन्छ, एउटा एक्जिक्युटिभ त जहिले पनि चाहिन्छ, तर त्यस्तो कार्यकारीको चयन चाहिँ अलिकति इलेक्सनहरू नभइकन त्यसरी नै भइराखेको होला भन्ने म आशा राख्छु, र त्यही त्यही हिसाबले जाओस् भन्ने एउटा आशा, र तपाईँको सञ्जाल बढ्दै जाओस्. हामी बसेको कन्ट्रीहरूमा पनि जे जस्तो मद्दत गर्न सकिन्छ, एनआरएनए संस्थासँग पनि एउटा समन्वय गरेर काम गर्नु राम्रो हुन्छ. किनभने हाम्रो एनआरएनएको उद्देश्य पनि एउटा उद्देश्य चाहिँ नेपाली विदेशमा बस्ने नेपालीहरू पर्टिकुलरली सेकेन्ड जेनेरेसन अब थर्ड जेनेरेसन पनि हुन लाग्यो, उनीहरूलाई हाम्रो भाषा साहित्य र सङ्गीत यी हरेक कुरामा त्यसको प्रवर्धन गर्नु, त्यो लोप भएर नजाओस् भन्नु हाम्रो सबैको इन्ट्रेस्ट हो र हाम्रो सबैको जिम्मेवारी हो. त्यसमा तपाईँको यो लिट्रेचर पर्टिकुलरली फोकस गर्दाखेरि यो त एकदम इन्डेप्थ हो झन् लिट्रेचरको कुरामा. त्यसैले मलाई यति खुसी लाग्यो तपाईँको एकदमै एउटा एरियामा फोकस भएको एउटा सङ्घ स्थापना गर्नुभएको छ. यसको हेडक्वार्टर यहीँ हो, काठमाडौँ हो, र यहीँ रहनेछ आई बिलिभ. त्यो नै हुनुपर्छ किनभने खानी भनेको यही हो, अब यहाँबाट स्प्रेड हुने कुरा हो. र म धेरै खुसी भएँ तपाईँको अस्तित्व तपाईँको विकास देख्दाखेरि, व्यक्तिगत रूपमा पनि एनआरएनए संस्थालाई पनि कसरी हामी दुईवटा संस्था मिलेर यसलाई हाम्रो कम्युनिटीहरूमा चाहिँ लिटरेचरको प्रमोसन गर्ने भन्ने कुरामा अगाडि बढौँ. म कुनै पनि इनिसिएटिभ तपाईँ ल्याउनु भयो भने हाम्रो बोर्डमा राखेर त्यसलाई निर्णय गराएर कसरी सहकार्य गर्ने भन्नेमा हामी अगाडि बढौँ. एउटा हुनसक्ने काम स्टेप बाई स्टेप गर्दै जाउँ. र अन्त्यमा यहाँहरूको आजको यो प्रोग्राम राम्रो होस्, सक्सेस होस् भन्ने म कामना राख्छु. र विजय दशमी, तिहार, छठ इत्यादि लहरै आइरहेको चाड पर्वमा पनि यहाँहरूको लाई म शुभकामना र सुस्वास्थ्यको कामना गर्दछु. र अहिले अलिकति हतार भएको हुनाले मेरो तर्फबाट यति नै हो. र अरू विश्वास दिप, एउटा कुरा मलाई भन्न मन लाग्यो, यो नेपाली साहित्य साँच्चै नै पूर्वबाट आएको जस्तो लाग्छ हो, हाम्रो पूर्वी दार्जिलिङ पूर्व नेपालबाट है. भन्दाखेरि म यो देखिरहेको छु कि हाम्रो यो पश्चिमका गुरुङ जातिहरूमा अलिकति विकास गर्नुपर्ने जस्तो देखिन्छ. हामीहरू चाहिँ अलि ड्राई भयो जस्तो छ. हामी चाहिँ यसो हेर्छु, उहाँ विश्वासदीप हो, माइन्ड नगर्नु होला यो जातिको कुरा यसरी गर्न खोजेको होइन मैले, हाम्रो जाति भाति होइन, अनि उहाँ राई अनि लिम्बू भाइ होइन, राई लिम्बू यस्तो यसो सोच्दाखेरि यो पूर्वबाट चाहिँ बढी विकास एकदमै खुसी लाग्यो. तपाईँ चाहिँ हुन्छ नि अलिकति बढी आर्यनहरू चाहिँ बढी साहित्य र चाहिँ उसमा हुनुपर्ने भन्नेमा एउटा चाहिँ महँगो हुन्छ. सरी है, म चाहिँ यो उसमा हाल्ने, प्लिज एक्सक्युज मी, मैले त्यो फिल गरेँ. ल, ग्रेट ग्रेट जब, ओके, थ्याङ्क यू, थ्याङ्क यू. सिप अफ धन्यवाद एनआरएन एका अध्यक्ष आदरणीय दाजु विशेष गरेज्यू. उहाँले विश्व नेपाली साहित्य महासङ्घसँग सहकार्य र समन्वयात्मक भूमिका खेलेर अगाडि बढ्ने जुन कुरा हाम्रा समक्ष गर्नुभएको छ, हामी पनि त्यसलाई एनआरएनएसँग सहकार्य र समन्वयात्मक तरिकाले अगाडि बढ्ने कुरामा हाम्रो यो साहित्य महासङ्घको कार्य समितिले पनि त्यसतर्फ पाइला अगाडि बढाउने कोसिस गर्नेछ. अध्यक्षजी पनि हुनुहुन्छ. अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु. म लागेँ है, हजुर, फेरि एकपटक
फेरि अरू कार्यक्रमहरूमा फेरि पनि भेट्नेछौँ र हाम्रो कार्यक्रममा उपस्थित भएर सम्मान ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसभन्दा पछाडि हाम्रा अतिथिगणहरू र उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई शब्दद्वारा स्वागत गरिदिनका लागि विश्व नेपाली साहित्य महासङ्घका केन्द्रीय समितिका उपाध्यक्ष आदरणीय मित्र सागर श्रेष्ठज्यूलाई मञ्चमा निम्त्याए। धन्यवाद छ तपाईँहरूजी। नेपाली भाषा साहित्य कला र संस्कृतिलाई विश्वमा चिनाउनुको लागि आफ्नो स्थानबाट सकेको सहयोग गरिरहने साहित्यिक मठहरूमा सर्वप्रथम म सागर श्रेष्ठ विश्व नेपाली साहित्य महासङ्घको केन्द्रीय उपाध्यक्ष र विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विश्व नेपाली साहित्य महासङ्घ यति छिटो सबै नेपालीहरू माझमा पुग्न सफल भएको छ, सबै नेपाली मनहरूमा छुन सफल भएको छ। हामीले विभिन्न प्रकारको कृतिहरू प्रकाशन गर्दै साहित्यिक सेतु बन्दै विभिन्न देशमा रहेका नेपालीहरूसँग जोड्ने क्रममा हामी लागि परिरहेको छौँ र यस्तो असहज परिस्थितिमा पनि र यो दसैँको पहिलो दिन यानि पहिलो घर स्थापनाबाटै सुरु हुन्छ तर यो चार दिनको पहिलो दिन विशेष दिनमा यहाँहरू यसरी उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दै विश्व नेपाली साहित्य महासङ्घले गरेका कामहरू यो कहिले स्थापना भयो र यसले के काम गर्यो र के गर्दैछ यसको विषयमा म सारांशमा केही कुराहरू राख्न चाहन्छु। विश्व नेपाली साहित्य महासङ्घ एउटा यस्तो संस्था हो जुन संस्था इलेक्ट्रोनिक मिडियाबाट विभिन्न दसवटा भन्दा बढी देशको साहित्यिक मनहरूको जमघट जुन हाम्रो स्काइपीबाट जमघट भएर 2010 स्थापना भएको हो र अहिलेसम्म यस संस्थामा 5 पेट्रोन सदस्यहरू छन् भने आजीवन सदस्यहरू 41 पुगिसकेको छन् भने साधारण सदस्यहरू 2000+ भइसकेको छ। विश्व नेपाली साहित्य महासङ्घको शाखाहरू 17 देशमा 23 शाखाहरू स्थापना भइसकेको छन्। कुनै यो देश चाहिँ कुनै देशहरू चाहिँ ठुल्ठुलो भएको हुनाले ती देशहरूमा चाहिँ 2-3 शाखाहरू पनि रहेको जानकारी गराउन चाहन्छु र केन्द्रको प्रकाशनमा हाम्रो साहित्यिक मूल बाटो अनलाइन यी पत्रिका चौमासिक पत्रिका छन् भने साहित्य संसार त्रैमासिक रूपमा बुलेटिनको रूपमा प्रकाशित भइरहेको छ। त्यसै गरी साउदी अरेबियाबाट मासिक साउदी अरेबियाको प्रकाशन भइरहेको छ, मुगलानी सौगात त्रैमासिक रूपमा प्रकाशन हुन्छ भने अन्य म्यागजिनहरू विभिन्न शाखाहरूको प्रकाशन भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी विभिन्न साहित्यिक मनहरूको कृतिहरू 3 दर्जनभन्दा बढी प्रकाशित भइसकेको छ भने आबद्ध संस्थाहरूमा 5 संस्थाहरू यस महासङ्घमा आबद्ध भएका छन्। ती संस्थाहरू उदाउँदो तारा साहित्य समाज मलेसिया, अनलाइन नेपाली साहित्य ब्रिटेन, नेपाली साहित्य प्रतिष्ठान हङकङ, सर्वदा वाङ्मय साहित्य प्रतिष्ठान युए र प्रवासी नेपाली साहित्य समाज युके गरी 5 संस्था यसमा आबद्ध भइसकेको छ। हामीले यो 2010 2014 ती कार्यक्रमहरू पनि गरेको छौँ केन्द्रीय रूपमा, जस्तै विश्व नेपाली साहित्य महासङ्घ केन्द्रले विश्वव्यापी खुल्ला कविता प्रतियोगिता 2011 पहिलोपटक सञ्चालन गरेको थियो जुन विश्वको 18 मुलुक र नेपालको 27 जिल्लाबाट 182 सहभागिता रहेको थियो, जुन महासङ्घको वेबसाइटमा अहिले पनि तपाईँहरूले पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। त्यसै गरी विश्व साहित्य सम्मेलन 25 अक्टोबर 2013 संस्थाको केन्द्रीय उपाध्यक्ष सागर श्रेष्ठको व्यवस्थापनमा विभिन्न देशका साहित्यकारहरूको जमघट गरी भव्य रूपमा सम्पन्न गर्दै 6 काठमाडौँ घोषणा पत्र समेत जारी गरेको छ। नेपालको महत्त्वपूर्ण पुस्तकहरू विभिन्न भाषामा रूपान्तरण गर्ने क्रममा अहिले हामीले 2 भाषामा
नेपालको नेपाली साहित्यलाई अझै विश्वमा चिनाउनको लागि छिमेकी देशहरू चाइना र इन्डियालाई इन्डियाको भाषामा रूपान्तरण गरेर निकाल्ने जमर्को गरिरहेका छौँ। विश्वव्यापी खुल्ला प्रतियोगिता 2014 भर्खरै सकिएको छ। विश्वका 22 मुलुकबाट करिब 200 जनाको सहभागिता रहेको छ, जुन तपाईँहरू कविताहरूलाई आज हामी सम्मान पनि गर्दैछौँ। फर्स्ट सेकेन्ड थर्ड सान्त्वना त्यसै गरी अन्य दुई भाषामा भाषिक रूपमा पनि हामी सम्मान गर्दैछौँ र ती कविताहरू तपाईँहरूले हाम्रो वेबसाइटबाट सुन्न हेर्न र पढ्न पनि सक्नुहुनेछ। त्यसै गरी विभिन्न व्यक्तिहरूको उत्कृष्ट कविताहरू मैले अघि नै भने हिन्दी र चाइनिज भाषामा यो विश्व कविता सम्मेलन 2014 पनि छानिएर हामी ती कविताहरूलाई चाइनिज र इन्डियन भाषामा पनि प्रकाशित गर्ने जमर्को गरिएका छौँ। विस्तृत जानकारीको लागि तपाईँहरूले हाम्रो वेबसाइट gfnl.org.np लगइन गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीले टङ्क प्रसाद उप्रेती जो अहिले विद्यावारिधि गर्दै हुनुहुन्छ, उहाँद्वारा लिखित 4 पुस्तकहरू विश्व नेपाली साहित्य महासङ्घ केन्द्रले प्रकाशन गरेको छ गत वर्ष र यस वर्ष गरेर, जसमा राष्ट्र र जनताप्रति सदा समर्पित व्यक्तित्व मकरबहादुर बान्तवा, त्यसै गरी जलस्रोतका अग्र तथा राष्ट्रिय चिन्तक पिपी अधिकारी, र अहिले भर्खरै केही समय अगाडि 2 पुस्तक पुनः हामीले प्रकाशित गरेका छौँ, त्यसमा प्रजा राष्ट्रियता र प्रजातन्त्रप्रति सदा समर्पित व्यक्तित्व खनुपरुदे रामबाबु प्रसाईको परिचय र राष्ट्रियता प्रजातन्त्र र मानवता भन्ने 2 पुस्तक हामीले प्रकाशन गरेका छौँ भने, भूकम्प पीडित उद्धारमा हौसला थप्न पुरस्कार सम्मान तथा राहतको घोषणा गरेको छौँ, जुन भर्खरै एउटा सम्मान हामीले सर्वोत्कृष्ट सम्मान हामीले शेष घलेजीलाई सम्मान गरिसकेका छौँ भने, अन्य अब केही समयपछि हामी यहाँ सम्मान गर्दैछौँ। यसरी हामी विभिन्न साहित्यिक मनहरूसँग साहित्यिक मन भएका संस्थाहरूसँग जोडिएर विश्व नेपाली साहित्य महासङ्घ अगाडि बढेको छ। निकट भविष्यमा पनि हामीले विश्वमै सबै सहभागी हुने गरेर विभिन्न कार्यक्रमहरू ल्याउनेछौँ, यहाँहरूको पनि सहभागिता रहनेछ भन्ने विश्वासको साथ पुनः आउँदै गरेको यो अहिले चलिरहेको विजयादशमी 2072 त्यसै गरी दीपावली छठ र अन्य पर्वहरूको पावन अवसरमा यहाँहरू सबैको सुख शान्ति र समृद्धिको कामना मेरो व्यक्तिगत तर्फ र सङ्घको तर्फबाट यो शुभकामना टक्क्याउँदै पुनः एकचोटि हार्दिक स्वागत गर्दै ओजेलमा पनि अनुरोध चाहन्छु। हस्त नमस्कार। धन्यवाद उपाध्यक्ष सागर श्रेष्ठज्यू, उहाँले शुभकामना स्वागत सँगसँगै शुभकामना र संस्थाले गरेका गतिविधिहरूको बारेमा चर्चा गरेर जानुभएको छ। यसभन्दा पछाडि विश्व नेपाली साहित्य महासङ्घ प्रकाशक भएर भर्खरै बजारमा ल्याएका केही कृतिहरू छन्, ती कृतिहरू विमोचनको कार्यक्रममा राखेको छु। मकरबहादुर बान्तवाको बारेमा राष्ट्र र जनताप्रति सदा समर्पित व्यक्तित्व भनेर टङ्क प्रसाद उप्रेतीज्यूले लेख्नुभएको छ। जलस्रोतका अग्रज तथा राष्ट्रिय चिन्तक पिपी अधिकारीको परिचय टङ्क प्रसाद उप्रेतीज्यूले लेख्नुभएको छ। राष्ट्रियता र प्रजातन्त्रप्रति सदा समर्पित व्यक्तित्व खनुपुदे रामबाबु प्रसाई भनेर टङ्क प्रसाद उप्रेतीज्यूले लेख्नुभएको छ। यी 4 पुस्तक सँगसँगै राष्ट्रियता प्रजातन्त्र र मानवता भनेर लेख्नुभएको छ। त्यस सँगसँगै विश्व नेपाली साहित्य महासङ्घको साउदी अरेबिया ब्रान्चले यात्रा मरुभूमिको साहित्यिक पत्रिका वार्षिक रूपमा यो प्रकाशन हुने गर्छ, त्यो पत्रिका पनि प्रकाशन गरेको छ। यी कृतिहरूको र त्यो पत्रिकाको विमोचन गरिदिनका लागि आजको प्रमुख व्यक्तित्व प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र इजरायल शाखाले सगरमाथादेखि मृत सागरसम्म भन्ने यो गजल सङ्ग्रह प्रकाशनमा ल्याएको छ, यी 4 किताबहरूको विमोचन गरिदिनका लागि र मञ्चमा आसन ग्रहण गरिराख्नुभएका आदरणीय अतिथिमणहरू सबैले संयुक्त रूपमा यी पुस्तकहरूको विमोचन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र साहित्यिक मन्त्रीबाट
ताली बजाएर धन्यवाद कृतिहरु विमोचनका लागि सम्पूर्ण अतिथि लगायत प्रमुख अतिथि आदरणीय गुरु प्राध्यापक डाक्टर गोविन्द प्रसाद राईज्यूलाई समेत योभन्दा पछाडि म पुरस्कार